नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 11,000 बढीमा गरिएको परीक्षणमा थप 1,801 जना नयाँ कोरोना संक्रमित फेला। आज 1,924 जना डिस्चार्ज। आज थप 24 जना सहित हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,533 पुग्यो। हाल देशभर 38,351 जना डिस्चार्ज। नेपालमा 3 दिन यता लगातार कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढ्दै अघिल्लो साताको तुलनामा यो साता संक्रमण दर 4% घट्यो। 3 दिनको तथ्याङ्कलाई हेरेर संक्रमण घटेको निष्कर्ष निकाल्न नमिल्ने मन्त्रालयको भनाई। अफगानिस्तान पोलियोको जोखिमयुक्त मुलुक रहेकोले त्यहाँबाट उद्धार गरिने सबै नेपाली नागरिकलाई पोलियो खोप लगाइने, यसअघि फर्किएकाहरूलाई भने पाएक पर्ने स्वास्थ्य संस्थामा खोप लगाउने व्यवस्था मिलाउन मन्त्रालयको निर्देशन। जापानले अनुदानमा दिएको थप 5 लाख डोज एस्ट्राजेनेका खोप नेपाल आइपुग्यो। जापानबाट उपलब्ध भएको खोप प्रदेश 1 र 2 का ज्येष्ठ नागरिकलाई लगाइने। चीनबाट पनि अनुदानमा थप 16 लाख मात्रा भेरोसेल खोप आउँदै। नेपालमा अहिलेसम्म झण्डै 1,40,00,000 मात्रा खोप आइपुग्यो। अहिलेसम्म 49,42,250 जनाले पाए पहिलो मात्रा, 38,46,736 जनाले पाए पूर्ण मात्रा खोप। कोरोना संक्रमणलाई लक्षित गरेर गण्डकी प्रदेशका विभिन्न सरकारी अस्पतालद्वारा करोडौं मूल्य बराबरका स्वास्थ्य उपकरण खरिद। तेस्रो लहर आउन लाग्दा समेत जनशक्तिकै अभावका कारण उपकरण सञ्चालन हुन नसकेको महालेखाको दाबी। केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको दाबी। आउँदो आम निर्वाचन महत्वपूर्ण भएकोले पार्टीको महाधिवेशनमा नलडी अगाडि बढ्नुपर्ने धारणा। माओवादी अध्यक्ष प्रचण्ड र भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवाले बीच भेटवार्ता। नेपाल र भारतसँगको सम्बन्ध विस्तारका साथै अन्य विषयमा पनि खुलेर छलफल। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एकीकृत समाजवादी गठन गरेका एमाले नेता माधव नेपाल बीच भेटवार्ता। एमालेको विभाजन रोक्न अन्तिम कसरत भइरहेका बेला राष्ट्रपति भण्डारीद्वारा नेता नेपालसँग भेटघाट। नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका माधव नेपाल सहितका नेताहरू चन्द्रगिरी रिसोर्टमा। पार्टीको नयाँ नीति जनताको बहुदलीय समाजवादको विषयमा छलफल हुने। मंगलबार रिसोर्टबाट सिधै आयोग जाने तयारी। नेकपा एमाले केन्द्रदेखि टोलसम्मका सबै पुराना कमिटी बिउताउने। पार्टी एकता कार्यदलले बनाएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति गरेको नेता योगेश भट्टराईको भनाई। थप मोडालिटी तय गर्न मंगलबार स्थायी कमिटीको बैठक बस्ने। आफूहरूले 10 बुँदे सहमतिलाई नै इन्कार गरेकोले त्यसको कार्यान्वयन गर्नुको अर्थ नभएको प्रस्तावित नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल पक्षको स्पष्टोक्ति। 10 बुँदेले पार्टीलाई जेठ 2 को अवस्थामा फर्काउन नसक्ने दाबी। सभामुख अग्नि प्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति सत्तारूढ गठबन्धनद्वारा आक्रोश व्यक्त। संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि सचेत। विपक्षीको अनुपस्थितिमै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पाए विश्वासको मत। 80 सांसद मध्ये केसीले पक्षमा 42 र विपक्षमा 0 मत पाए। 1 मत भने तटस्थ। सांसदद्वय अजय शाही र विमला ओलीलाई कारबाही गरेर पदमुक्त नगरेको भन्दै लुम्बिनी प्रदेशसभाको बैठकमा सहभागी नहुने अडानमा एमाले। सांसदहरूद्वारा नाराबाजी गर्दै आज पनि बैठक अवरोध। सभामुखले स्वेच्छाचारी काम गरिरहेको आरोप। वडा अधिवेशन आउन 11 दिन मात्रै बाँकी हुँदा नेपाली कांग्रेसका संस्थापन इतर शीर्ष नेताहरू महाधिवेशन तयारी केन्द्रित छलफलमा जुटे। क्रियाशील सदस्यतामा देखिएका विवाद तत्कालै समाधान गरेर निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्ने पौडेल पक्षको माग। अफगानिस्तानमा दूतावास र ठूला कम्पनीमा काम गर्नेहरूलाई सम्बन्धित देश र कम्पनीले उद्धार गरिरहे पनि साना कम्पनीमा काम गर्ने र कामविहीन नेपालीको भने उद्धार हुन अझै सकेन। विवरण टिपाए पनि आफूहरू अलपत्र नै रहेको भन्दै छिटो उद्धार गर्न आग्रह। सार्क राष्ट्रका सरकार प्रमुखहरूको बैठक तत्काल आयोजना गर्न प्रधानमन्त्री देउवालाई मानवाधिकार तथा शान्ति समाजको आग्रह। आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई निषेध गरेको आणविक हतियार निषेध सन्धिलाई तत्काल अनुमोदन गर्न आग्रह। अफगानिस्तानमा फँसेका सबै दक्षिण एसियाली नागरिकहरूको सकुशल उद्धारका लागि सार्कको अध्यक्षको नाताले नेपालले तत्काल प्रमुखहरूको भर्चुअल बैठक आयोजना गर्न शान्ति समाजको देउवालाई आग्रह। विश्वव्यापी उष्णता, जलवायु परिवर्तन र हिमालय संरक्षणका सम्बन्धमा समेत ध्यानाकर्षण। बंगालको खाडीबाट आएको जलवाष्प युक्त हावाको प्रभावका कारण मनसुनी गतिविधि अझै केही दिन सक्रिय रहने। 3 दिन देशभरको मौसम बदलिरहने। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। नदीमा पानीको सतह बढ्न सक्ने।
वर्षासँगै आएको बाढीले म्याग्दीको बेनी 3 भकिमलीको दुधे खोलामा एक घर बगायो। दुधे खोलाका 45 खरदुरी पहिरोको उच्च जोखिममा पहिरोले कटान गर्दा बेनी बराङ्जा जोड्ने सडक समेत बन्द। बाढीका कारण अस्तव्यस्त बनेको सिन्धुपाल्चोकको बेलम्चीमा फेरि पनि बाढीको जोखिम बढ्यो। बेलम्चीमा बाँकी रहेको 2 मध्ये 1 र इन्द्रावती नदीमाथिको एक झोलुङ्गे पुल उच्च जोखिममा। भीषण वर्षाले पोखरा महानगरपालिका स्थित महेन्द्र पुलको मुख्य सडक भासियो। जमिन भासिने क्रममा विद्युत र टेलिफोनको पोलसँगै सडकको नाली र सडक पेटीमा पनि असर। झापाको कन्काई नगरपालिका 1 मा कोरोना संक्रमित एकै परिवारका 8 महिने छोरी सहित एक दम्पति झुन्डिएको अवस्थामा मृत फेला। थप अनुसन्धान जारी। त्रिवीले निर्धारित तालिका अनुसार नै स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालन गर्ने। विश्वविद्यालयका अधिकांश शिक्षक कर्मचारीले कोरोना खोप लगाइसकेका र विद्यार्थीलाई खोपको प्रबन्ध मिलाइसकेकाले अब नियमित रूपमा परीक्षा सञ्चालन हुने। पढाइ सुरु भइसक्दा समेत पाठ्यक्रम विकास केन्द्रबाट प्रिन्ट राइट कपी नपाएकाले कक्षा 12 को पुस्तक प्रकाशन सुरु गर्न नसकेको जनक शिक्षा सामग्री केन्द्रको भनाई। पाठ्यक्रम विकास केन्द्रले नीति विपरीत निजी प्रकाशन गृहलाई पाठ्य पुस्तक प्रकाशनका लागि पीआरसी दिएको केन्द्रको गुनासो। 7 प्रहरी र एक नाबालकको ज्यान जाने गरी कैलालीको टिकापुरमा भएको घटनाको आज 6 वर्ष पूरा। दोषी ठहर गरिएका आजीवन कैदको सजाय भोगिरहेका रेशम चौधरी सहितका कैदीबन्दीलाई रिहाई गर्नुपर्ने माग यथावत। रौतहटमा निर्दोष पत्रकारको मोटरसाइकलमा लागु औषध राखेर पक्राउ गरिएको पुष्टि। घटनामा संलग्न धीरज यादव र जितेश कुमार यादव पक्राउ। फसाउन खोज्ने प्रहरीद्वय उदय यादव र मनोज शाह निलम्बित। आजदेखि गाई जात्रा पर्व सुरु। विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गायकका रूपमा सिगारी आफ्ना क्षेत्रमा परिक्रमा गराइने प्रचलन। सवारी साधनको सुरक्षाका लागि इम्बोस्ड नम्बर प्लेट जडान गर्न तोकिएको अवधि सकिदासम्म प्रगति 1% भन्दा कम। ठेक्का सम्झौता गरेको 5 वर्ष बितिसक्दा प्रगति न्यून। हालसम्म 19,121 सवारीले मात्रै लिएको तथ्याङ्क सार्वजनिक। बिना जानकारी बत्ती जाने गरेको तथा फोन नउठाउने जस्ता गुनासो आउन थालेपछि सेवा प्रवाहलाई प्रभावकारी बनाउन विद्युत प्राधिकरणले थाल्यो पहल। कसैको दबाव र प्रभावमा नपरी उच्च नैतिक आचरण देखाएर जिम्मेवार भई काम गर्न कुलमान घिसिङको निर्देशन। सरकारले अनुदानमा किसानलाई बिक्री गर्ने रासायनिक मल पछिल्लो 3.5 वर्ष यता समयमै नल्याउने क्रम मौलायो। 32 ठेकामा 5 ठेकेदारले मात्रै समयमै मल ल्याएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख। उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तथ्याङ्क सार्वजनिक। गुणस्तरहीन पिउने पानी प्रशोधन गर्ने 16 खानेपानी उद्योगमाथि मुद्दा दायर। गुणस्तर तथा नापतोल विभागले सरकारबाट वैदेशिक अनुदानको रकम स्वीकृति नलिई जथाभावी खर्च गरेको पाइयो। 2074 सालदेखि ओजोनतर्फ तलब, इन्धन वर्कसप र अध्ययन तथा आर्जन दिवस लगायतका शीर्षकमा स्वीकृति बिना खर्च। नेपालबाट यात्रु उडाए बापत अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले बुझाएनन् सरकारलाई तिर्नुपर्ने कर। 7 हवाई कम्पनीले कुल 51 करोड 98 लाख र सोमा लाग्ने शुल्क तथा ब्याज समेत नबुझाएको महालेखाको प्रतिवेदनमा उल्लेख। कोविड महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि विनियोजन गरिएको बजेट बैठक भत्तामा खर्च भएको खुलासा। स्वास्थ्य मन्त्रालयका लागि छुट्याइएको बजेटको 67.38% मात्र खर्च। सरकार नभएका बैठक भत्ता जस्ता कार्यमा खर्च। आधा काम पूरा नहुँदै धरहराको उद्घाटन भएको भन्दै समयमा काम सकिनेमा महालेखा परीक्षकको कार्यालयको आशंका। पुनर्निर्माणको कामलाई समयमै सम्पन्न गरी धरहरा पुनर्निर्माण कोषको रकम सदुपयोग हुनुपर्ने उल्लेख। काठमाडौँ महानगरपालिकाले सम्पत्ति कर नतिर्नेहरूको घर, आँगन तथा कार्यालय परिसरमा बुधबारदेखि पञ्चे बाजा बजाउने। करदाताबाट करिब 70 करोड रुपैयाँ सम्पत्ति कर उठाउन बाँकी। सुनको भाव आज तोलामा 200 रुपैयाँले बढेर 91,100 रुपैयाँ तोकिएको सुनचाँदी व्यवसाय महासंघको भनाई। चाँदी भने प्रति तोला 1190 रुपैयाँमा कारोबार। नेपाल राष्ट्रिय पुरुष क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। जर्सी डिजाइनमा 500 जनाको आवेदन परेकोमा आदर्श पोखरेलको डिजाइन उत्कृष्ट। नेपालले नयाँ जर्सी लगाएर ओमानमा विश्वकप लिग 2 सिरिज खेल्दै त्यसअघि पपुवा न्युगिनीसँग 2 ओडीआई म्याच खेल्ने। नेपाली बक्सिङलाई जुनियर तथा युथ बक्सिङको एसियन स्तरमा ऐतिहासिक सफलता। क्वार्टर फाइनलमा जित निकालेका नेपालका छिरिङ वाङदी शेर्पाले सेमी फाइनलमा काजाकिस्तानसँग खेल्ने। नेपालका 6 सहभागी मध्ये हालसम्म 3 कांस्य पक्का। महिला T20 विश्वकप क्रिकेटको एसिया क्षेत्रीय छनौटका लागि पहिलो चरणका लागि 24 खेलाडी बन्द प्रशिक्षणमा। एसिया छनौट आगामी मङ्सिर 7 देखि 12 गतेसम्म मलेसियामा सञ्चालन हुने।
साउदीमा गएको एक हप्ता मात्रै त्यहाँको कानून उल्लङ्घन गर्ने 16,000 आप्रवासी कामदार पक्राउ। अहिलेसम्म कानून उल्लङ्घन गर्ने विभिन्न देशका 58,300 उल्लङ्घनकर्तालाई कूटनीतिक प्रक्रिया मार्फत स्वदेश फिर्तीका लागि पहल हुँदै। अमेरिकाले अफगानिस्तानमा फँसेकाहरूको उद्धारका लागि व्यावसायिक जहाज प्रयोग गर्ने। तालिबानको व्यवहार र आचरण हेरेर उमाथि प्रतिबन्ध लगाउने नलगाउने घोषणा गर्ने अमेरिकाको भनाई। हालसम्म अफगानिस्तानको राजधानी काबुलमा 20 जनाको ज्यान गएको नेटोको भनाई। अफगानिस्तानको काबुल विमानस्थलको प्रवेशद्वार नजिकै गोली हानाहान हुँदा कम्तीमा 1 जनाको मृत्यु। घटनामा अन्य 3 जना घाइते। अफगानिस्तानको समस्याबारे छलफल गर्न मंगलबार G7 को नेताहरूको आपतकालीन बैठक बस्ने। आगामी अक्टोबरमा कोरोना भाइरसको तेस्रो लहर उत्कर्षमा पुग्ने र तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुने भारतको एक विज्ञ टोलीको निष्कर्ष। अहिले भएको जनशक्ति र स्वास्थ्य सामग्री तेस्रो लहर धान्न पर्याप्त नहुने भन्दै प्रबन्ध गरेर सुझाव। महामारीका बेला गरिब परिवारका बालबालिकालाई खाना उपलब्ध गराउने कार्यक्रममा अनियमितता गर्ने इन्डोनेसियाका पूर्व मन्त्रीलाई 12 वर्षको जेल सजायसँगै 35,000 अमेरिकी डलर बराबरको जरिवाना समेत तिराउन अदालतको आदेश। विश्वमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 44,47,912 पुग्यो। हालसम्म 21 करोड 27 लाख बढी संक्रमित मध्ये 19 करोड 3 लाख बढी उपचारपछि निको भए। र भारतमा कोरोनाबाट दैनिक संक्रमितहरूको संख्या 160 दिनपछिकै सबैभन्दा कम फेला। 24 घण्टामा 25,072 जना नयाँ संक्रमित थपिए। 44,157 जना संक्रमण मुक्त। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।